हेलो नमस्ते सबै नयाँ भिडियोले उपस्थित भएको छ। आजको भिडियोमा Geekvape Aegis 0 पड लिएर आएको छु र यसमा खास प्रब्लम भनेको यो कति गरे पनि यो चाहिँ चार्जिङ चाहिँ बढ्दैन। यो चार्जिङ सो गर्छ तर यो चार्जिङ अफ हुँदैन भन्नाले यो फेक चार्जिङ भइरहेको छ। यसलाई चाहिँ आज हामी रिपेयर गर्न जाँदैछौँ र हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यसमा चाहिँ चार्जिङ आइसी यस्तो खालको हुन्छ। यसमा एकदम स्मल टाइपको हुन्छ। यसमा वन साइडमा 5 लेग हुन्छ, वन साइडमा 5 लेग हुन्छ, वन साइडमा चाहिँ 6 लेग हुन्छ। यो आज हामी यो चार्जिङ आइसी चेन्ज गर्न जाँदैछौँ। यो चाहिँ फेक चार्जिङ, यो जति गरे पनि चार्ज एम्टी नै रहन्छ, ब्याट्री लो नै भइरहन्छ। यो इन्क्रिज हुँदैन, यो बढ्दैन। यो रिपेयर गर्न जान्छु र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानललाई चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। आज चाहिँ हामी यो एजिस हिरोको रिपेयर गर्न जाँदैछौँ र त्योभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। अब यसलाई हामीले डिसेम्बर गर्नलाई त इजी छ। पहिला सुरु हामी यो साइडको लौकाउँ। यसरी हामीले यसलाई रिमुभ गऱ्यौँ। गरिसकेपछि यसमा यो चार्जिङ आइसी, यो वन साइडमा 5, वन साइडमा 5 र वन साइडमा चाहिँ 6। यो चार्जिङ आइसीले गर्दाखेरि चाहिँ हाम्रो यो चार्ज इन्क्रिज नभएको, यो ब्याट्री चाहिँ चार्ज नभएको र चार्जिङ चाहिँ सो गर्छ तर यसलाई चाहिँ हामीले फेक चार्जिङ भन्छौँ। यो चार्जिङ आइसीलाई हामी आज यसमा चेन्ज गर्दैछौँ। यसमा यो आइसी अब हामी यसलाई चेन्ज गरेर हेरौँ। जुन यो प्लस लाइन छ, प्लस लाइनलाई छुटौँ, रिमुभ गरौँ। यसलाई हामी यसमा एउटा टेप लगाइदिउँ किन अर्कोमा सर्ट नहोस्। यसरी यहाँनिर तल यो नपक्लोस् भनेर चाहिँ यसलाई मैले यहाँनिर बोर्ड राखेँ। यसपछि अब हामी निकालौँ। निकाल्यौँ। यो यसको जुन ड्यामेज, यो ड्यामेजलाई त राखौँ। अब यसमा मैले यो नयाँ लिएको छु। यसलाई यसको पोइन्टेड मिलाउँ। यो जुन 6 लेग यो साइडमा छ, 5 लेग 5 लेग यसरी राखौँ। एकचोटि हेरौँ यसलाई। 5 लेग बसेको छ। यो यतापट्टिको 6 लेग भइहाल्यो। 1 2 3 4 5 6। यो वन साइडमा 1 2 3 4 5, वन साइडमा 1 2 3 4 5 जोडेर हेरौँ। यो भइहाल्यो। यसकोसँग हामी यो पहिला सुरु यसलाई थोरै क्लिन गरौँ, थोरै यसलाई सफा गरौँ। क्लिन भयो र अब यसलाई हामीले यसमा जोइन गरौँ। यसलाई हामीले जोइन गऱ्यौँ। जोइन गरिसकेपछि अब एकचोटि चार्जिङ हेरौँ कति एम्पियर लिन्छ। यो एम्पियर लिएको थिएन, अब एम्पियर लिन्छ कि। एम्पियर लियो भने यो सक्सेस भयो। यसमा एम्पियर आउनु पर्यो। 4 एम्पियर, 4 एम्पियर लियो भनेपछि यो चार्जिङ पनि भयो है। पहिला चार्जिङ देखाउँथ्यो तर फेक चार्जिङ थियो। अब त 4 एम्पियर लिएपछि यो 100% चार्ज हुन्छ। यो चाहिँ सक्सेस भएको छ। यो हामीले जुन यो चार्जिङ आइसी चेन्ज गरिकन हामीले रिपेयर सक्सेस गरेको छौँ।
यसलाई अब हामी आधी घन्टा जति 1 घन्टा जति राखिसकेपछि यो चार्ज हुन्छ। यो पहिला चाहिँ अब 1 आवर राख्यो भने यो चाहिँ चार्जिङ मात्रै देखाउने तर ब्याट्री इन्क्रिज हुँदैन थियो, यो फेक चार्जिङ थियो। अब यसलाई चाहिँ हामीले सल्भ गरेको छौँ। यो पहिला हामीले चेक गर्दाखेरि 0 नै एम्पियरमा आउँथ्यो, अब 4 एम्पियर लिएको छ। 4 एम्पियर भनेको ठिकै हो। यो 5 एम्पियर लिएको छ। यो चाहिँ बिस्तारै यसले चार्ज बढाउँदै जान्छ। अब यो चार्जिङ आइसी चेन्ज गरिकन हामीले रिपेयर सक्सेस गरेको छौँ। चार्जिङ लिइरहेछ। पहिला पनि चार्जिङ त लिन्थ्यो तर फेक चार्जिङ थियो, यो ब्याट्री इन्क्रिज हुँदैन थियो। 1 आवर 2 आवर राख्यो भने जस्ता जस्तै हुन्थ्यो। अब चाहिँ यो एम्पियर लिएको छ भनेपछि यो चार्जिङ 100% हुन्छ। यो सक्सेस गरेको छौँ हामीले। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। साथै मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने अथवा मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। गिकभेप एजिस हिरो पडमा चाहिँ यो चार्जिङ चाहिँ फेक चार्जिङ थियो, त्यसलाई हामीले रिपेयर गरेर सक्सेस गरेको छौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।